को बोकरा पात डांकला सब काम में आँच सबके सब औषधि के। हामीले भन्ने नै गरेका छौँ नेपालको वन हरियो धन। यो हरियो धन कसरी हुन सक्छ? के दाउरा काटेर या काठ विदेशतिर बेचेर? त्यो होइन नि त्यो भन्ने अभिप्राय। एउटा एउटा बहुमूल्य बहुमूल्य वृक्षहरू छन्, हामीसँग जडीबुटीहरू छन्। यसको संवर्धन संरक्षण गर्नाले मलाई लाग्छ देशको लगभग 25-30% अर्थतन्त्रलाई यदि नेपालको जडीबुटी जंगल को संरक्षण र औषधि को प्रशोधन गरियो भने 25-30% देश को अर्थतंत्र धान्न सक्छ। किनकि यहाँ अमूल्य र बहुमूल्य वनस्पतिहरू छन्। अहिले वर्तमानमा नेपालीहरूले नेपालमा झन्डै झन्डै 200 वटा जति कम्पनीले भारतबाट चाहिँ तयार औषधीय प्रोडक्टहरू पठाउँछ। पतञ्जलिको मात्रै वर्षमा 200-400 करोडको चाहिँ औषधि नेपाल भित्रिने गरेको छ। अन्य अन्य कम्पनीहरूको त्यसै गरी अर्थात् 500-700 करोडको रेडिमेड औषधि आजको रेटमा नेपालमा आयात भइरहेको छ। यो चिजलाई हामीले यहीँ उत्पादन गरेर पहिलो त हाम्रो द्रव्यलाई बाहिर जानबाट रोक्न सक्छौँ, दोस्रो यहाँबाट हामी पर्याप्त मात्रामा आयुर्वेदीय जडीबुटी तयार गरेको प्रोडक्टलाई निर्यात गर्न सक्छौँ र यसले रोजगारी पनि प्राप्त हुन्छ र देशको सुन्दरता समृद्धि पनि प्राप्त हुन्छ। यसकारणले यसमा पहल गर्न सबैको कर्तव्य हो। अहिले हामी जगद्गुरु रामाचार्य सेवापीठ बराह क्षेत्र चत्राधामको धन्वन्तरी बगैँचाभित्र छौँ। मसिना बिरुवाहरू हुर्केर यहाँ धेरै प्रकारको बिरुवाहरू छन्, हर्रो बर्रो अमला राजवृक्ष आदिदेखि लिएर यो भित्र अहिले लगभग 70-80 प्रकारका चाहिँ बोट बिरुवाहरूको बगैँचा छ। मेरो इच्छा के थियो भने यहाँ बराह क्षेत्र चत्राधाममा दर्शन गर्न आउने सुन्दर प्रकृतिको आनन्द पनि हेर्न आउने, कौशिकी स्नान बराहको दर्शन धार्मिक तीर्थाटन साथसाथै और पिकनिक वा भ्रमण सबै हुने, यहाँ आइसकेका व्यक्तिले यी सबै जडीबुटीहरू चिनुन् जानुन् र यसको बारेमा जानकारी प्राप्त गरेर आफ्नो घर गाउँमा गएर यसको खेती कृषि गरून् र समृद्ध बनून् भन्ने लक्ष्यको साथ चाहिँ यहाँ आयुर्वेदिक धन्वन्तरी वाटिकाको परिकल्पना गरेर प्रयत्न गरिरहेका छौँ। साथै नेपाल लाई समृद्ध बनाउनको लागि विश्वमा चिनाउनको लागि हामीले यहाँ नेपालमा विश्वमा नपाइने लगभग 700 प्रकारको दिव्य जडीबुटीहरू र अन्य जडीबुटी लगभग 14,000 भन्दा बढी वनस्पति प्रजातिका वनस्पति नेपालमा छन्, त्यसको संरक्षण गर्न जरुरी छ। यसको लागि हामीलाई यस सम्बन्धी आयुर्वेद विश्वविद्यालय चाहिन्छ भनेर आजभन्दा 12-15 वर्ष पहिलेदेखि मैले आयुर्वेद विश्वविद्यालयको अवधारणा लिएर नेपाल सरकारसँग चाहिँ प्रयास गरेको गरी गरेको गरी ठुल्ठुलो आयुर्वेद क्याम्पहरू लगाएर अनेकौँ रोगहरू निको पार्नेदेखि लिएर यसको प्रयासमा लाग्दा लाग्दा अहिले आयुर्वेद विश्वविद्यालय क्याबिनेटबाट निर्णय भइसकेको अवस्थामा छ। अब यसलाई कहाँ राख्ने भन्ने कुरामा चाहिँ एक अलगै किसिमको विवाद छ।
व्यक्तिले निजी स्वार्थ अनुसार आफ्नो क्षेत्रमा यता र उता तान्ने प्रयत्न भइरहेको छ। तर उपयुक्त हिसाबले चाहिँ यो देशमा आयुर्वेद विश्वविद्यालयको अवधारणा ल्याउने व्यक्ति र त्यसको कन्सेप्ट लिएर अगाडि बढेको यो पीठ यो संस्था र हामीहरू हौँ। र बराह क्षेत्रको पेरिफेरी आयुर्वेद विश्वविद्यालयको लागि अत्यन्त उपयुक्त हुन्छ, किनभने यहाँ चौतर्फा बाटो जोडिएको छ, मेन पावर यहाँ जोडिएको छ, पूर्वाञ्चल विश्वविद्यालयले पनि यहाँ मेन पावरलाई सहयोग पुर्याउँदछ र यो मेडिकल साइन्सको विधा हुनाले सबै प्रकारको हस्पिटल आदि ल्याब आदि सबैले लस हुनुपर्छ। त्यो विकट ठाउँमा विकट जग्गामा लगेर आयुर्वेद विश्वविद्यालय चल्दैन। आयुर्वेद विश्वविद्यालय चलाउनको लागि सरल सहज विद्यार्थी र मेन पावर सहजै उपलब्ध हुने ठाउँ चाहिन्छ र बाटोघाटोले पनि चाहिन्छ। यो बराह क्षेत्रको पेरिफेरी जो छ पहाडी क्षेत्रलाई कभरेज गर्छ भन्ने तराईलाई पनि कभर गर्छ। मध्य पहाडी चुरे तराईको हावापानीले युक्त यहाँ अनेकौँ जडीबटीले युक्त यो अभयारण्य कोशी टप्पुको चाहिँ बन्ने जीवजन्तु संरक्षण क्षेत्रदेखि लिएर चारकोसे झाडी पनि यसैमा आबद्ध छ। यो पेरिफेरीमा आयुर्वेद विश्वविद्यालय अत्यन्त महत्त्वपूर्ण हुन्छ। क्याबिनेटबाट निर्णय भइसकेको अवस्था छ तर यसलाई अहिले निर्माण अधीनमा रहिरहेको छ। मेरो सुरुदेखिको पहल प्रयास र मैले नै यस आयुर्वेद विश्वविद्यालयको अभियान यस देशमा सुरु गरेको हुँ। नेपालीहरू कसैमा यो कन्सेप्ट आएकै थिएन। मैले सुनेको थिएँ योगी नरहरिनाथजीले भने यसलाई यो कन्सेप्टलाई उठाउनु भएको थियो अरे, तर वर्तमान समयमा 15 वर्षदेखि लड्दा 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 नेपालमा आयुर्वेद विश्वविद्यालय आउन त आयो, निर्णय त भयो, तर निर्माणाधीन अलपत्र परेको अवस्था छ। आफू पनि हराभरा भयो। यदि शरीरमा दोष पित्त बढेको छ भने यसको जरा गाँठोको थोरै मात्रामा खायो भने उल्टी आउँछ र शोधन हुन्छ। कुन्जल क्रिया यसले बहुत राम्रो गराउँछ, पित्त शोधन गराउँछ। प्रकृतिले हेर्नु कस्तो राम्रो रङ शरीर कति राम्रो बनाएको छ, कस्तो महत्त्वपूर्ण छ। अब यो अगरुको बिरुवा, यो अगर वृक्ष अत्यन्त मूल्यवान र धेरै किमती छ। यो अगर तगर यहाँ हामीले यो गुरुजोको बिरुवाहरू पनि तयार पारेका छौँ। यो गुरुजो निमको रुखमा लगाइदिनुपर्छ। त्यो निममा चढेको गुरुजो अति लाभकारी हुन्छ अति। यो कागतीको बिरुवा यो 12 महिना कागती तयार गरेछौँ। यो कालो हलेदो हो, यो होइन, तर यहाँ फाल्तु झार केही पनि छैन। यहाँ 2-3 चिज छ अत्यन्त लाभ गर्नेवाला चिज छ। जस्तो यो दुधे, यसलाई दुधे भनिन्छ। यो क्यान्सर रोगसम्ममा काम आउँछ, अत्यन्त बलिष्ठ पौष्टिक पनि हुन्छ। यो बहुउपयोगी र मूल्यवान झार हो। यो नेपालमा जतासुकै सर्वत्र अत्यन्त पाइन्छ। यो बाढ कलेरा यो बाहिर आफै हुन्छ, यसको सब्जी खान सकिन्छ, बहुत सुन्दर हुन्छ। शरीरको पेटको विषाक्तता यसले निकाल्छ। कोही पनि चिज खेर यो हैजाको समयमा यस्तै ठुलो काम गर्छ। यसलाई चाहिँ सानो गाँठो लिएर सानो टुक्रा मुखमा एउटा चनाको बराबर दाना बराबर खानु सकिन्छ, धेरै खानु हुँदैन। र यसको चाहिँ रस निकालेर हातमा शरीरमा लगायो भने यो सरुवा रोगहरू देश देशान्तरहरू दूर हुन्छ। यो झार यो फाल्तु झार देख्नुहुन्छ तपाईँहरूले, यसलाई के भन्नुहुन्छ तपाईँहरू? यो फुललाई 12 महिना सुगरको बिमारी परेको दबाई अरे, दिनमा एउटा पत्ता खायो भने सुगरको बिमारी राम्रो हुन्छ अरे भन्छन् हजुर। तप पनि प्रकृतिक यो 12 महिना हरियो रहने, यसको डाक्ला भाँचेर रोप्दाखेरि जागिहाल्छ। प्रायः सबैको घर बाग बगिचामा हुन्छ। यो अत्यन्त महत्त्वपूर्ण औषधि, यो विशेष गरेर क्यान्सर रोगमा उपयोग हुन्छ। क्यान्सरको गाँठोलाई र सेसलाई यसले मेटाउने काम गर्छ। यो अत्यन्त महत्त्वपूर्ण छ। जसरी वरिपरि यहाँ चाहिँ जगद्गुरु रामाचार्य सेवापीठ आश्रम वरिपरि एउटा सुन्दर धन्वन्तरी गार्डन बनाउने लक्ष्य लिएर चाहिँ
निकै धन खर्च गरेर धेरै प्रकारको बोट बिरुवाहरु ल्याइयो यहाँ, परन्तु यसलाई कम्पाउन्ड गरेर यहाँ घेर्न नसकेको र सहयोग नपुगेको हुनाले तमाम बोट बिरुवा यही नर्सरीमै सडेर बिग्रेर गए। चार पाँच वर्ष पहिले मैले लगभग सुनसरी जिल्लामा 55,000 जति बिरुवाहरू वितरण गरिदिएको थिएँ र केही अझै पनि यहीँ गमलामै बसी बसी हुर्किसके। मेरो हामी मकै बारीभित्र छौँ होइन, अब अहिले यहाँ तपाईँले चाहिँ विविध प्रकार धार देख्नुभयो। हाम्रो नेपाली किसानले यो मकै मात्रै काम लाग्ने देख्छ र यो झाड गोडेर फ्याँक्नु पर्ने हुन्छ। अब यति झार उम्रियो यो हेरेर दुःखी हुन्छ, ऊ कस्तो झारै झार मेरो खेतमा, दुःखी हुन्छ। तर हामीले यसको सदुपयोग जान्यौँ भने मकैमा मकै पनि हाम्रो काममा आयो, अरू झार झारमा काममा आयो। जस्तो कि यो झार जो छ हाम्रो अगाडि, यसलाई ताप्रे भनिन्छ, यसलाई ताप्रे भनिन्छ। यो औषधि हो, यसको धेरै उपयोग हुन्छ। अझ भस्म आदि आयुर्वेदमा भस्म औषधि आदि बनाउँदाखेरि विशेष गरेर यसको चाहिँ अभ्रक भस्म आदिमा यसको भावना दिइन्छ। अब यो हाम्रो यहाँको नर्सरी हो, हामीले यहाँ धेरै प्रकारका बिरुवाहरू ल्याएर यो मकैको साथ यो छ त यो हामीले उखालेर यसलाई फ्याँक्न पर्दैन। यसलाई उखालेर चाहिँ यो सर्लकको काममा अझै यसको कोसा पलाएपछि यसको बीजसहित बहुत महत्त्वपूर्ण हुन्छ। यसैमा दुई जातिको हुन्छ, एउटा कासमर्द भनिन्छ, अर्को चाहिँ यसले खाज खुजुरी पनि शरीरको दूर गर्छ, दादो गरालाई पनि दूर गर्छ यसले। अरू यो अर्को यो देखियो, यो यसलाई मोथा भनिन्छ, मोथे यो मोथा दुई किसिमको छ, एउटा नागर मोथा हुन्छ, यो मोथा अत्यन्त पौष्टिक हुन्छ। यसको तल जरामा सानो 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 आलु जस्तो मसिनो फलेको हुन्छ, माथि बीज मसिनो चामल हुन्छ। यसको बीज चामल निकालेर खिर खान सक्यो भने मिलिट्रीमा रहने मान्छेहरूलाई जङ्गलमा युद्धमा जाँदाखेरि यसको अगर 10 ग्राम पनि यसको चामल चाहिँ यसको खान सक्यो भनेदेखि दिनभरि उसलाई भोक लाग्दैन र उसको शरीरलाई चाहिने सबै प्रकारको मिनरल्सको पूर्ति यसले गर्छ भने यसको जरामा फल्ने मसिनो जो गानो हुन्छ त्यो अत्यन्त पौष्टिक हुन्छ। त्यसले पनि अनेक प्रकारको रोगलाई शमन गरेर शरीरलाई निरोग बनाउँछ। यहाँ कोही झार खेर जाने छैनन्, जस्तो यसमा किताब्रे भइहाल्छ, यसले झाकेको छ, यसैमा सिरु छ, यो बन्सो छ, यो मोथा छ, यो हेर्नुहोस् यसलाई बलु भनिन्छ, बला अति बला, यो बहुत दिव्य हो, यो यसको त बहु उपयोगी छ, यो धेरै मूल्यवान हो। सन्चय हुनुहुन्छ के रोप्दै हुनुहुन्छ? हजुर के रोप्दै कि उखाल्दै? अब यो फुलहरू रोपौँ, घाँसहरू उखालिदिउँ, टाइम पास गर्छ, फलफुल त्यतिकैहरू सक्दिनँ हजुर। अब यो हामी त्यतिकै खेर फ्याँक्छौँ तर यो अत्यन्त लाभ पर्दछ। मकैको जुङ्गा, यो जुङ्गा यत्तिकै जान्छ, यसलाई मकैको तल ढोका लागिसकेको थियो, जुङ्गा चटक्क निकालिदिनुपर्छ। यसले मकै मोटो पनि हुन्छ और यो धेरै उपयुक्त हुन्छ, यो औषधिमा बडो राम्रो काम आउँछ।
मध्ये एउटा जाति हुन्छ धेरै राम्रो महत्त्वपूर्ण हुन्छ यो सेतारको यो दुर्लभ हुन्छ सेतारको यो 12 वर्ष भएपछि यसको जरामा चाहिँ हनुमान जी या गणेश जी को आकृति आफै बन्छ अत्यंत दिव्य जड़ी हो इसका नाम हो सुवर चसल ये सुवर चसल एकदम दिव्य जड़ी हो यस्ते इसको आकार में अर्को सहदेवी भन्ने हुन्छ त्यो पनि अति महत्वपूर्ण हुन्छ रक्तचंदन धेरै महत्वपूर्ण हुन्छ यो हामीले यहाँ तमाम वितरण पनि गरिरहेका छौँ र यहाँ लगाउनलाई यसलाई तयार पारिएको छ त्यो अमला यो बर्रो हो हरो बर्रो अमला अमलतास राजवृक्ष पनि भनिन्छ बर्रो भयो त्यो राजवृक्षमा त्यो फल्दै गरेको पनि यो राजवृक्ष हो इसको फल झुन्नी राखेको छ यो धेरै मूल्यवान वृक्ष हो यसलाई खूब रोप्नु पर्ने हो नेपालभरि।